टेक्निकल सपोर्ट युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दछु। म सुमन अधिकारी। फ्रेन्ड्स, आज यो एपिसोडमा म यहाँहरूलाई हाम्रो थन्किएर बसेको घरमा एडीएसएल राउटर छ हैन, त्यो एडीएसएल राउटरलाई कसरी युटिलाइजमा ल्याउने। जस्तै फ्रेन्ड्स, अहिले एफटीटीएच इन्टरनेट सबैको घरमा हुन्छ हैन, फाइबर टु होम। जस्तै त्यो फाइबर टु होम इन्टरनेट युज गर्दाखेरि अब एडीएसएल राउटर अब सबैको अहिले थन्केर बसेको होला। त्यो थन्केर बसेको एडीएसएल राउटरलाई हामीले रेन्ज एक्सटेन्डरको रूपमा कसरी युटिलाइज गर्ने भन्ने कुरा यहाँहरूलाई म यो एपिसोडमा सेयर गर्न गइरहेको छु। आशा छ फ्रेन्ड्स यो एपिसोड यहाँहरूलाई मन पर्नेछ। लेट्स वाच इट आउट फ्रेन्ड्स, मैले यहाँ चाहिँ यो नोकिया फाइबर मोडेम हाम्रो यो प्राइमेरी राउटर यहाँबाट म अब एडीएसएल राउटरलाई कनेक्ट गर्न गइरहेको छु तारबाट हैन। यो चाहिँ हाम्रो एडीएसएल राउटर यहाँ फाइबर कनेक्ट गरेको छु। यसमा अहिले यसमा इन्टरनेट रनिङ कन्डिसनमा छ हैन। यो प्राइमेरी राउटरबाट चाहिँ म अब हाम्रो इथरनेट तार अब जस्तै हामीले अब यो इथरनेट तार चाहिँ लगभग हैन, यहाँ मैले देखाउँदाखेरि यहाँ अहिले सर्ट तारबाट युज गरेको छु। हामीले अब लगभग 80 देखि 100 मिटरसम्म युज गर्न सकिन्छ रेन्ज एक्सटेन्डरको लागि चाहिँ। अहिले मैले यहाँनिर चाहिँ अब यो एडीएसएल राउटर पनि युज गरेको छु यहाँ हैन। यहाँ देख्न सकिन्छ फ्रेन्ड्स, यहाँ हेर्नु होला, यो चाहिँ हाम्रो टेलिफोनको पोर्ट छ यहाँनिर, अरू सबै ल्यान्ड पोर्ट हो हैन। यो टेलिफोनको पोर्टलाई चाहिँ हामीले यहाँनिर अब यसको काम छैन हैन। अब जस्तै हामीले चाहिँ अब यहाँनिर ल्यान्ड पोर्ट छ, ल्यान्ड पोर्टलाई चाहिँ अब 1 अथवा हाम्रो 4 मा कुनै पनि एउटामा हाल्न सकिन्छ हैन। प्रोसेस चाहिँ सबैमा एउटै हुन्छ फ्रेन्ड्स हैन। राउटरको अब यो ब्रान्ड मात्र फरक होला। जस्तै अब कुनै टिपी-लिङ्क होला, कुनै डिजिकम होला, कुनै हैन अरू प्रोलिङ्कको होला, त्यस्तै हैन। तर सबैमा गर्नुपर्ने प्रोसेस चाहिँ हामीले एउटै प्रोसेस हो फ्रेन्ड्स। म अहिले यो डिलिङको राउटरलाई वाइफाईबाट कनेक्ट गरिरहेको छु हैन। सुरुमा चाहिँ हामीले फाइबर मोडेम हैन सेकेन्डरी राउटरबाट अहिले चाहिँ तार जोड्नु परेन। सुरुमा चाहिँ यो सेल राउटरलाई कन्फिगर गरौँ हैन, अनि त्यहाँदेखि चाहिँ हामीले सबै कन्फिगरेसन सकिसकेपछि अनि यसमा यो पोर्ट 1 अथवा 4 मा चाहिँ हामीले त्यो प्राइमेरी राउटरको तार ल्याएर यहाँ हाल्न सकिन्छ। फ्रेन्ड्स, सुरुमा चाहिँ हामीले यो डिलिङको राउटरलाई यहाँ वाइफाईबाट कनेक्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले यहाँ कनेक्ट गरिसकेको छु हैन। अहिले मैले फाइबर मोडेम यसमा जोडेको छैन हैन, फाइबर मोडेमको तार ल्याएर यहाँ जोडेको छैन। पहिले यसलाई कन्फिगर गरौँ, अनि कन्फिगर गरिसकेपछि अनि चाहिँ तार ल्याएर जोडौँ। अहिले यहाँ इन्टरनेट देखाइरहेको छैन। पहिले चाहिँ हामीले अब यो वाइफाई कनेक्ट गरिसकेपछि हामीले यहाँनिर यो क्रोम ब्राउजर खोल्नु पर्यो। क्रोम ब्राउजर खोलिसकेपछि यहाँ 192.168.1.1। अब जस्तै मैले यो डिलिङको राउटरको आइपी अहिले 192.168.1.1 हालिरहेको छु हैन। जस्तै अब राउटर अनुसार यो आइडी र पासवर्ड भ्यारी हुनसक्छ। जस्तै अब टिपी-लिङ्कको, डिजिकमको, डिलिङको यो बेग्लै अब प्रोलिङको बेग्लै आफ्नै आइपी हुन्छ हैन। प्राय 1.1 नै हुन्छ। अब कुनैको फरक हुन्छ, त्यो पनि राउटर पछाडि देखेकै हुन्छ। एडीएमआईएन लगइन भयो। एडमिन नै रहेछ यो डिलिङको हैन। फ्रेन्ड्स, सुरुमा चाहिँ हामीले यो राउटरभित्र लगइन गरिसकेपछि हैन, हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने नि साथीहरू, जस्तै यहाँनिर अब गर्नुपर्ने चाहिँ हामीले प्रोसेस चाहिँ एउटै नै हो। यहाँनिर हामीले डिएचसिपी सर्भरलाई हामीले डिजेबल गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ डिएचसिपी सर्भरलाई डिजेबल नगरौँ हैन। यहाँ चाहिँ अब केही जस्तै हामीले गर्नुपर्ने चाहिँ अब जस्तै वायरलेसमा हाम्रो नेम, एसएसआइडी अनि सेक्युरिटी पासवर्डहरू पहिले त्यो सेटअप गरौँ हैन। अनि त्यहाँदेखि हामीले आइपी पनि चेन्ज गर्नुपर्ने हुन्छ यो राउटरको। किनभने अब जस्तै हामीले अब सिधै डिएचसिपी सर्भरलाई डिजेबल गऱ्यौँ भने फेरि यो राउटरलाई हामीले त्यो आइपीबाट लगइन गर्न सकिँदैन। किनभने ब्रिज मोडमा गइसकेपछि हामीले फेरि लेन्दी प्रोसेसबाट त्यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। किनभने लेन्दी प्रोसेसमा नजाउँ हैन, सजिलो पाराले कनेक्ट गर्न सकियोस् भनेर म यहाँहरूलाई सिम्पल वेमा देखाउँदैछु। जस्तै हामीले अब सुरुमा चाहिँ यो डिलिङको यहाँनिर डिलिङ भनेर देखाएको छ। अब नाम राख्ने, पासवर्ड राख्ने हैन, पहिले नाम राखौँ हैन। त्यहाँदेखि अब च्यानल छ। च्यानल चाहिँ अब जस्तै 1 देखि 11 मा मैले अब योभन्दा अगाडिको भिडियोहरूमा पनि बनाएको छु हैन। इन्टरफेरेन्स नहोस्, च्यानलहरू जुन्ने कारण नबनोस् हैन। त्यो अनुसार चाहिँ हामीले अब 1 देखि 11 सम्म जुन पनि चुज गर्न सकिन्छ। अहिले चाहिँ मैले यहाँ 1 चुज गरेँ हैन। जस्तै यो ब्यान्डविड्थ चाहिँ हामीले 20 मै राखेको राम्रो। यहाँ बिजिएन छ, ठिकै छ। त्यहाँदेखि यसलाई एप्लाई गरिदिने हामीले। यो एप्लाई भइसकेपछि फ्रेन्ड्स, अब हामीले चाहिँ अब पासवर्ड पनि यही अनुसार हामीले मेन्टेन गरिदिइहालौँ यसलाई हैन। वायरलेस सेक्युरिटीमा छ। पासवर्ड भनेको अहिले पासवर्ड चाहिँ म यसमा 1 देखि 8 सम्म राखिदिन्छु। 1 2 3 4 5 6 7 8 एप्लाई गरिदिउँ। अब यहाँ एडीएसएलमा कनेक्ट गर्नुपर्ने हुन्छ हामीले फेरि डिलिङमा। पासवर्ड हालिसकेपछि हामीले फ्रेन्ड्स अब डिलिङको
यो राउटरमा हामीले फेरि कनेक्ट गर्नुपर्ने हुन्छ वाइफाई 1 2 3 4 5 6 7 8 नेक्स्ट भर्सक कनेक्ट भएको हुनुपर्छ हैन कनेक्ट भइसक्यो फेरि लगइन गरौँ ADMIN नो थ्याङ्क्स लगइन फ्रेन्ड्स हामीले त अब यसमा हैन आफ्नो नाम पनि राख्यौँ पासवर्ड पनि राख्यौँ च्यानल पनि मिलायौँ हैन अब यस पछाडि चाहिँ एउटा के कुरामा ध्यान दिनु भने फ्रेन्ड्स अब यसको हामीले सुरुमा राउटरको आइपी चाहिँ चेन्ज गरिदिनु पर्ने हुन्छ जस्तै हामीले आइपी यो रेन्जमा राखौँ कि जस्तै अब प्राइमेरी राउटरको आइपी कुन रेन्जमा छ हैन जस्तै अहिले मेरो प्राइमेरी राउटरको रेन्जको आइपी भन्नु पर्दाखेरि चाहिँ 192.168.1.25 हो हैन त्यो भन्नाले मैले 1.2 राखिदिएँ जस्तै अब यहाँहरुको राउटरको आइपी जस्तै 0.254 छ भने जस्तै 0.2 अथवा 0.3 राखिदिनु होला त्यही रेन्जमा जस यहाँहरुको प्राइमेरी राउटरको आइपी कुन रेन्जमा छ त्यही अनुसार राखिदिने गर्नुपर्छ हामीले अनि जस्तै यहाँनेरि हामीले 1.2 को रेन्जमा राखिदिम आइपी लाई हैन अनि जस्तै हामीले अब चाहिँ DHCP सर्भरलाई इनेबल छ यसलाई डिसेबल गरिदिने बस यहाँदेखि एप्लाई गरिने अब जस्तै मैले यसलाई यहाँनिर मैले ल्याएर यसलाई ल्यान्ड 1 मा हाल्दिएँ अब फ्रेन्ड्स यति नै हो यहाँ चाहिँ गर्नुपर्ने हैन फ्रेन्ड्स आज यो एपिसोडमा मैले यहाँहरूलाई एडिएसएल राउटरलाई अब रेन्ज एक्सटेन्डरको रूपमा युटिलाइज कसरी गर्ने भन्ने कुरा यहाँहरू सामु सेयर गरेँ आशा छ यहाँहरूलाई यो भिडियो ट्युटोरियल मन पर्यो होला हैन यहाँहरूले जस्तै के विषयमा टपिकहरू चाहनुहुन्छ त्यो पनि मलाई सेयर गर्न सक्नुहुनेछ म त्यो विषयमा भिडियो बनाउने प्रयास गर्नेछु